नेपाल एक स्वतंत्र अविभाज्य सार्वभौम सत्ता संपन्न धर्मनिरपेक्ष समावेश संघीय लोकतांत्रिक गणतंत्रात्मक राज्य बहुजातीय बहुभाषिक बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषतायुक्त समाज नेपालको अनुपम पुञ्ज विश्वको उच्चतम हिमशिखर सगरमाथालाई अंगाल्दै पूर्व पश्चिम फैलिएर रहेको नेपाल विश्व मानचित्रमा गौतम बुद्धको जन्मस्थल लुम्बिनीको देश अद्वितीय प्राकृतिक छटाको देश सांस्कृतिक विविधताको देश एवं सगरमाथाको देशको रूपमा समेत परिचित छ। भौगोलिक सांस्कृतिक एवं भाषिक विविधतायुक्त नेपाल आर्थिक समृद्धिका लागि कृतसंकल्पित छ। भूस्वरूपको विविधताका साथै जलवायु र मौसमको अत्याधिक विभिन्नताले गर्दा उष्ण ट्रपिकल अर्धोष्ण मेसोथर्मल सूक्ष्म ताप माइक्रोथर्मल टाइग्रा र तुन्द्रा प्रकारका जलवायु नेपालमा पाइन्छ। नेपालको भौतिक स्वरूपमा उचाइगत विविधताको भौगोलिक भिन्नताको अवस्था सिर्जना गरेको विश्व मानचित्रमा नेपाल सगरमाथाको देश गौतम बुद्धको जन्मस्थल लुम्बिनीको देश तेस्रो ध्रुवको देश तथा विशिष्ट झण्डाको देश तथा विशिष्ट झण्डाको देशको रूपमा समेत परिचित छ। हिमालय अन्तर्गतका उच्चतम चुलीहरू केन्द्रित मुख्य हिमालय 8,000 मिटर भन्दा अग्ला चुलीहरू पर्दछन्। तटवर्ती हिमालयको दक्षिण रहेका बृहत्तर हिमाली श्रृङ्खलामा 6,000 मिटर भन्दा अग्ला 1,311 चुचुराहरू रहेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा तेस्रो उच्च हिमशिखर कञ्चनजङ्घाका अतिरिक्त लोहोत्से मकालो चोयु धौलागिरी मनासलु अन्नपूर्ण समेत विश्वका 2 दर्जन चुली मध्ये नेपालमा करिब 1.5 दर्जन चुचुराहरू रहेका छन्। कञ्चनजङ्घा खुम्बु महालङ्गु रोल्बाल गणेश गोर्खा अन्नपूर्ण धौलागिरी कञ्जिरुवा अप्पी र शैपाल हिम श्रृङ्खला अन्तर्गत विश्वका 10 सर्वोच्च शिखरहरू मध्ये 8 वटा हिम शिखरहरू पर्दछन्। यस क्षेत्रमा कञ्चनजङ्घा जनक उम्बक महालङ्गुर रोल्वालिङ पुमरी जुगल लाङटाङ गणेश सेराङ कुटाङ मनसिरी पेरी लुगुला दामोदर नीलगिरी अन्नपूर्ण धौलागिरी मुस्ताङ गौतम पाल्चुङ हमगा कञ्जिरुवा कान्ति गोर्खा चाङला चण्डी नाला ककर क्रस गरी क्रमशः पूर्वदेखि पश्चिमसम्म फैलिएका 28 हिम श्रृङ्खलाहरू अवस्थित छन्। खुम्बु क्षेत्र सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा पर्ने खुम्बु क्षेत्र पर्वतारोहण र पदयात्राका लागि प्रसिद्ध छ। यहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा सहित छिटो तथा सरल पर्वतारोहणका लागि प्रसिद्ध 6,664 मिटर अग्लो मेरा पिक पनि छ। यसबाहेक यहाँ गोक्यो पिक पिके डाँडा ताली लाप्चा टासी लाप्चा काला पत्थर आमा लाप्चा क्रस्तुत आदि दर्शनीय स्थलहरू। नेपाल दक्षिण एसियामा अवस्थित एक भूपरिवेष्टित मुलुक हो। यो समुद्रदेखि करिब 1,127 किलोमिटर टाढा छ। यो एसियाका 2 विशाल मुलुकहरू भारत र चीनको बीचमा पर्दछ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल। नेपालको पूर्व पश्चिम लम्बाई 885 किलोमिटर र उत्तर दक्षिण चौडाई सरदर 193 किलोमिटर छ। सबैभन्दा चाखलाग्दो कुरा के छ? विश्वका 8,000 मिटर भन्दा अग्ला 14 चुचुराहरू मध्ये नेपालमा 8 वटा पर्दछ। सोलुखुम्बु जिल्ला नेपालको पूर्वाञ्चल विकास क्षेत्रको सगरमाथा अञ्चलको उत्तरी भागमा अवस्थित हिमाली जिल्ला हो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिचान सगरमाथा हिमाल यसै जिल्लामा पर्दछ। पूर्वाञ्चलमा सडक सुविधासँग आबद्ध भएको मात्र जिल्ला भए तापनि यहाँका मनोरम हिम शिखर र उच्च पर्वतीय क्षेत्र विश्व मानचित्रमा नै प्रसिद्ध रहेको छ। यस जिल्लालाई पर्यटकहरूको साङ्ग्रिला भनेर पनि चिनिन्छ। विश्वका साहसी तथा प्राकृतिक तथा सांस्कृतिक विषयमा चाख राख्नेहरूको लागि यस जिल्लाले सधैँ आकर्षित गरिरहेको पाइन्छ। यस जिल्ला पूर्वाञ्चलका जिल्लाहरूमा सबभन्दा कम जनघनत्व भएको जिल्लामा पर्दछ। यो जिल्लामा 31 वटा गाउँ विकास समितिहरू छन् र 1 नगरपालिका छ। डाँडा काँडा भिर पाखा खोल्सा खोल्सी वन जङ्गल टार बेसी आदि विविधतायुक्त धरातलीय स्वरूप भएको यस जिल्लालाई मुख्य रूपमा 3 भागमा विभाजन गर्न सकिन्छ। नम्बर 1 हिमाली क्षेत्र। यस प्रदेशमा महालङ्गुर र अन्य हिम श्रृङ्खलाहरू पर्दछ। विश्वको सर्वोच्च चुचुरा सगरमाथा हिमाल यसै प्रदेशमा पर्दछ। यस जिल्लाको प्रमुख गौरवको रूपमा रहेको यो क्षेत्र पर्वतारोहण र दृश्यावलोकनको लागि विश्व प्रसिद्ध छ। उच्च हिमाली क्षेत्र यस प्रदेशमा महालङ्गुर र अन्य हिम श्रृङ्खलाहरू पर्दछ। विश्वको सर्वोच्च चुचुरा सगरमाथा यसै क्षेत्रमा पर्दछ। महालङ्गुर श्रृङ्खला
लाग्दो शिखर सगरमाथा 8,848 मिटर शिरमा रहेको छ। अन्य प्रमुख हिम शिखरहरू लोचे, चोयु, ग्याचुङगाङ, लुबुची, चामलाङ, मोरी, आमा डब्लम, थाम्सेर, लोचेसर, पसङलाङ पर्दछन्। यो जिल्लाको प्रमुख गौरवको रूपमा रहेको यो क्षेत्र पर्वतारोहण र दृश्यावलोकनका लागि विश्व प्रसिद्ध छ। अर्को नम्बर छ उच्च पर्वतीय क्षेत्र। खुम्बु तथा वरिपरिका उच्च उपत्यकाहरू यसै प्रदेशमा पर्दछन्। फाफर, उवा, आलु आदिको खेती हुने शेर्पा जातिको मुख्य बसोबास रहेको यस क्षेत्रमा पर्ने प्रमुख स्थानहरू पर्यटन व्यवसायको लागि अति उर्वर मानिन्छ। नम्बर तीनमा छ मध्य पहाडी क्षेत्र। यस भागमा मकै, कोदो, तोरी, आलु तथा फलफुलमा उच्च स्थानमा स्याउ र दक्षिणी क्षेत्रमा सुन्तला खेती गरिन्छ। जिल्लाका दुधकोशी, लिखु, सोलु आदि प्रमुख नदी तथा खोलाहरूको किनारमा धान खेती हुन्छ। सदरमुकाम सल्लेरी बजार यस जिल्लाको दक्षिण भागमा पर्ने मुख्य बजार। यस स्थानमा दैनिक उपभोग्य वस्तुका साथै विदेशी सामान र मूलत गलैचाको समेत व्यापार हुने गर्दछ। जिल्लाको अर्को प्रमुख बजारका रूपमा रहेको सगरमाथाको प्रवेशद्वारको रूपमा रहेको नाम्चे बजार पर्दछ। पर्यटकीय बजारको रूपमा रहेको यस बजार सुविधा सम्पन्न होटलहरू रहेका छन्। यहाँ मुख्य रूपमा उत्तरी सीमा क्षेत्र तिब्बतबाट समेत व्यापार गरिन्छ। दर्शकबिन नमस्कार, म थामन चौधरी। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद तपाईँलाई।